हेलो साथी, गुड मर्निङ तपाईँहरूलाई। म एउटा सानो जानकारी अथवा मैले जाने कुरो तपाईँलाई लिएर आएको छु। के हो भन्दाखेरि, मेरोमा कार मतलब यो के भन्छ, यो कार देख्दै हुनुहुन्छ नि यहाँनिर, यो टोयोटा एभलोन हो है, टोयोटा एभलोन, यो 2022 भर्खरको लेटेस्ट हो। यसमा चाहिँ मैले किन्दाखेरि एप चाहिँ दिएको थियो होइन, रिमोट स्टार्ट कसरी गर्ने भनेर। अनि त्यहाँनिर सबै कुरो पनि हुन्छ, अब रिमोट स्टार्ट प्लस लोकेसनहरू ट्र्याक गर्ने, लक अनलक, अनि त्यहाँदेखि अनि रिमोट स्टार्ट भइगयो होइन, हो त्यस्तोहरू सबै हुन्छ। तपाईँ यो चाहिँ अब वर्षमा सब्सक्रिप्सन लिनुपर्ने हुन्छ, तर फर्स्ट इयर चाहिँ तपाईँलाई फ्रीमा दिन्छ। अनि यो फ्री 1 इयर सकेपछि तपाईँलाई अनि त्यहाँदेखि फेरि सब्सक्रिप्सन अब तपाईँको कसरी छ होइन, त्यो अनुसारले पैसा दिनुपर्ने हुन्छ, अन्त लिनुपर्ने हुन्छ। तर मैले चाहिँ अब कस्तो भने, अब एपबाट त रिमोट स्टार्ट हुन्छ, अब चाबीबाट चाहिँ किन नभएको होला, किनभने चाबीमा त यहाँनिर रिमोट स्टार्टको बटन नै छैन, मतलब चाबीबाट स्टार्ट हुने बटन नै छैन, अब कसरी चाहिँ स्टार्ट गर्ने भन्दाखेरि, अन्त मैले खोजी गरेँ होइन, खोजी गरेर अन्त मैले जानेको कुरा तपाईँलाई म देखाउँदैछु है, पर्खिनुहोस्। अब यो बटन छ नि त है, तिनवटा बटन छ, मतलब चारवटा बटन छ, एउटा प्यानिक बटन भइगयो, अर्को त्यो डिकी उगार्ने, अनलक, लक। अब यो कसरी रिमोट स्टार्ट गर्ने भन्दाखेरि, तपाईँले यो लक बटन छ नि, लक बटनलाई तिन खेप थिच्नुपर्छ, ट्विट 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 पारेर थिच्नुपर्छ। तर दुई खेप थिचे ट्विट ट्विट पारेर, मतलब अब कन्टिन्यू थिच्यो होइन, अन्त तिन खेपको पारमा कन्टिन्यू थिचेर कन्टिन्यू प्रेस गरेर अन्त होल्ड गर्नुपर्छ, होल्ड मतलब थिचिराख्नुपर्ने हुन्छ। त्यसै हेर्नुहोस् है, स्टार्ट भयो। देख्नुभयो नि, अब यदि स्टार्ट भयो होइन, स्टार्ट भयो, अब तपाईँले यसलाई यो गाडी पनि कति कुद्दो रहेछ, यो स्टार्ट भयो होइन, अब स्टार्ट भएर यो गाडीलाई फेरि अब अफ गर्नु पऱ्यो भने कसरी गर्ने भन्दाखेरि, अब यो अनलक बटन थिच्दिने अफ आज, अनलक बटन थिच अफैको यस्तो छ है साथी हो। अब त मैले जानेको कुरो यति नै हो, अब मैले जानेको कुरो यति नै हो। तपाईँलाई कस्तो लाग्यो मेरो, मतलब सानो मैले जानेको जानकारी तपाईँलाई कस्तो लाग्यो होइन, तपाईँले भन्नुहोस् होला है। ल ल, धन्यवाद।